नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। अखिल नेपाल किसान महासंघद्वारा 27 बुधे माग राखी राप्ती गाउँपालिकालाई ज्ञापन पत्र। रोटरी क्लब अफ लमहीको पद हस्तान्तरण कार्यक्रम सम्पन्न। देउखुरीमा मुटु अस्पताल निर्माणका लागि पहल थालिने। अर्घाखाँची घर भएर दाङस्थित मामा घर आएकी 3.5 वर्षीय बालिका बलात्कृत। दाङमा चालकहरूका लागि ट्राफिक सचेतना प्रशिक्षण कार्यक्रम सम्पन्न। र दाङमा जुवाको खालबाट 85,000 नगद सहित 8 जुवाडे पक्राउ। नेपालमा पछिल्लो 24 घण्टामा थप 347 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2 जनाको मृत्यु। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 347 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,956 पुगेको छ। आइतबार 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 3,177 कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 2,360 पीसीआर तथा 1,528 एन्टिजेन परीक्षण भएको छ। अर्घाखाँची घर भएर दाङस्थित मामा घर आएकी 3.5 वर्षीय बालिका बलात्कृत भएकी छिन्। जिल्लाको बबई गाउँपालिका 4 खैरभट्टी स्थित मामा घर आएकी ती बालिकालाई स्थानीय 14 वर्षीय किशोरले शनिबार दिउँसो बलात्कार गरेका थिए। पीडित बालिकाको नेपालगञ्जमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। बलात्कारपछि किशोरले पीडित बालिकालाई मकैबारीको डिलबाट करिब 45 मिटर तल धकेली दिएका थिए। बालिकाको टाउकोमा चोट समेत लागेको छ। घटना शनिबार दिउँसो 2 बजेतिर भएको आफन्तले बताए पनि प्रहरीले भने बेलुकी 8 बजे मात्रै सूचना पाएको डीएसपी अर्यालले बताउनुभयो। पीडित बालिकाको स्वास्थ्य चेक जाँच र प्रारम्भिक उपचार तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा भएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि नेपालगञ्ज रिफर गरिएको हो। डीएसपी अर्यालका अनुसार पीडित बालिकाको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। बलात्कारपछि बालिकाले कानमा लगाएको सुनको गहना पनि ती किशोरले लगेको देखिएको छ। डीएसपी अर्यालले भन्नुभयो त्यसपछि हत्या गर्ने उद्देश्यले बालिकाले मकैबारीको डिलबाट हुत्याइदिएको हुन सक्छ। बलात्कारमा संलग्न भनिएका ती बालक दिउँसो ती बालिकाको मामा घरमा आँप खान भनेर गएका थिए। ती किशोर आँप टिप्न रुख चढेपछि बालिकाकी आमा र घरका अन्य सदस्य भित्र गएको मौका पारेर बालिकालाई प्रलोभनमा पारी मकैबारी पुर्याई बलात्कार गरेको देखिन्छ। डीएसपी अर्यालले भन्नुभयो बलात्कारमा संलग्न किशोर प्रहरी नियन्त्रणमा छन् र उनको विगतको छवि पनि राम्रो देखिँदैन। बरा लिएर हिँड्ने उनी विगतमा चोरी गरेको अभियोगमा पक्राउ परेको प्रहरी रेकर्डबाट खुलेको डीएसपी अर्यालले बताउनुभयो। पीडित बालिकाको तर्फबाट मामलका हजुरबुबाले किटानी जाहेरी दिएका छन्। बुबा छोरीको उपचारका लागि नेपालगञ्ज भएकाले हजुरबुबाले यी प्रकार तुलसीपुरमा आएर जाहेरी दर्ता गराएको डीएसपी अर्यालले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन इकाइ कमिटी घोराहीले सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। नयाँ बस पार्कमा आइतबार गरिएको प्रशिक्षण कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी प्रमुख झविन्द्र परियार र हिमालयन एभरेस्ट इन्स्योरेन्सका दाङ प्रमुख डाक्टर लोकराज पराजुलीले प्रशिक्षण दिनुभएको थियो। संगठनका इकाइ अध्यक्ष धनबहादुर पुनमगरको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक परियारले सबैको प्रयासले मात्रै सवारी दुर्घटना न्यूनीकरण सम्भव भएको बताउनु भएको छ। ट्राफिक नियम अनिवार्य पालना गर्न जरुरी भएको हुँदा अरूका लागि नभई आफ्ना लागि नियम बनाइएको हो भन्ने बुझ्न जरुरी रहेको उल्लेख गर्नुभयो। ट्राफिक प्रहरी देखे मात्रै नियम मान्ने काम हुने गरेको हुँदा सुरक्षित यात्राका लागि गम्भीर बन्न सवारी चालक र
सहचालकलाई आग्रह गर्नुभएको छ। सडक अनुशासन कायम गर्न अपिल गर्दै उहाँले सीट क्षमता भन्दा बढी यात्रु नबोक्न, तीव्र गतिमा सवारी नचलाउन, मेरो भरमा यात्रु छन् भन्ने आत्मबोध गरेर सवारी चलाउन उहाँको आग्रह थियो। मनैदेखि नियम पालना गरेमा अनाहकमा हुने जनधनको क्षतिबाट बस्ने मात्रै नभई यातायात क्षेत्र पनि सुरक्षित हुने हुँदा सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उहाँले बताउनु भएको छ। यस्तै उहाँले यातायात व्यवस्था विभागले पछिल्लो समय बनाएको जरिवानाका सन्दर्भमा पनि जानकारी गराउनु भएको थियो। उहाँका अनुसार विभिन्न 8 प्रकारका गल्ती गरेर सवारी साधन चलाएमा चालकले 1000 देखि 5000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। हिमालयन एभरेस्ट इन्स्योरेन्सका दाङ प्रमुख डाक्टर लोकराज पराजुलीले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतनाका कार्यक्रम निरन्तर हुनुपर्ने बताउनुभयो। जनधनको क्षति कम गर्दै यातायात क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्नेमा सबैको ध्यान जान जरुरी रहेको उहाँले बताउनु भएको छ। उहाँले सवारी दुर्घटनाका कारण इन्स्योरेन्स कम्पनीले सहयोग गर्दै आएको जानकारी गराउनुभयो। सो अवसरमा नयाँ बस पार्क अस्थायी प्रहरी पोस्टका इन्चार्ज पानबहादुर बुढा, रेडियो मध्यपश्चिमका समाचार प्रमुख छवि पुरी, केन्द्रीय महिला सदस्य लक्ष्मी राणा लगायतले बोल्नु भएको थियो। संगठनका कोषाध्यक्ष वसन्त केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संगठनका कार्यालय प्रमुख दामोदर शर्माले गर्नुभएको थियो। दाङमा अपाङ्गता क्षेत्रमा क्रियाशील संस्था अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपालको आयोजनामा सञ्चालन भएको क्षमता विकास तालिम आज औपचारिक कार्यक्रम गरी समापन भएको छ। संस्थाको अध्यक्ष भविसरा घरती मगरको अध्यक्षता एवं नेपाल एमपियुटी संघ अध्यक्ष महेश्वर घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा सदस्यहरू नरबहादुर रोका, देवका खनाल, सांकेतिक भाषा दोभाषे योगमाया स्मृति योगी, शिवराज वली, पूर्व अध्यक्ष शिव घरती मगर, कार्यकारी निर्देशक चिन्तामणि पौडेल, मानवाधिकार कर्मी एवं सल्लाहकार केशव कुमार शर्मा, नेपाल पत्रकार महासंघ दाङका सदस्य विवेक खड्का, प्रमुख अतिथि अध्यक्ष भविसरा घरती मगर लगायतले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। 4 दिनसम्म सञ्चालन भएको तालिममा संस्थाको संस्थागत विकासका लागि विधान संशोधन, आर्थिक प्रशासन, मानव संसाधन विकास जस्ता कानूनी दस्तावेजहरू लगायतका विषयमा प्रशिक्षण तथा परिमार्जनका लागि अभ्यासका साथै अपाङ्गताको सवालमा वकालत, पैरवी, टिम बिल्डिङ गरिएको थियो। 4 दिनसम्मको तालिमको सहजीकरण नेपाल एमपियुटी संघका केन्द्रीय अध्यक्ष महेश्वर घिमिरेले गर्नुभएको थियो। समापन कार्यक्रमको सहजीकरण कोषाध्यक्ष सुधा रिजालले गर्नुभएको थियो। दाङमा जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 18 नवलपुर स्थित नारायण प्रसाद अधिकारीको घरबाट जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङ र वडा प्रहरी कार्यालय घोराहीबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई 3 बुक तास र नगद 85,280 रुपैयाँ सहित फेला पारी पक्राउ गरेको हो। रोटरी क्लब अफ लमहीले देउखुरीमा मुटु अस्पताल निर्माणका लागि पहल थालेको छ। मुटु उपचारका लागि दाङमा विशेष अस्पताल छैन, जसले गर्दा मुटु सम्बन्धी जाँच गर्नु परेमा कि बुटवल कि त काठमाडौँ पुग्नुपर्ने बाध्यता छ। यस्तो बाध्यता हटाउन रोटरी क्लब अफ लमहीले देउखुरीमा मुटु अस्पताल स्थापनाको गृह कार्य थालेको छ। लमहीमा जग्गा उपलब्ध नहुँदा मुटु अस्पताल निर्माणको काम सुरु गर्न नसकिएको हो। लमहीमा 3 वर्ष अघि मृगौलाको डायलाइसिस सेवा सञ्चालन गर्ने बखत मुटु अस्पताल स्थापनाको गृह कार्य थालिएको थियो। मुटु अस्पताल निर्माणका लागि स्थानीय सरकारलाई जग्गा उपलब्ध गराउन अनुरोध गरिएको थियो, तर उति बेला जग्गा प्राप्त हुन सकेन। त्यही भएर अस्पताल बनाउन नसकिएको हो। अब पुनः जग्गाको खोजी सुरु भएको छ। लमही नगरपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका क्षेत्रमा जग्गाको खोजी हुन थालेको छ। मानवीय सेवाको लागि मुटु अस्पताल बनाउन सकिन्छ, यो आवश्यक पनि छ। राप्ती गाउँपालिकामा मुटु अस्पताल बनाउन आवश्यक पर्ने 1 बिघासम्मको जग्गा उपलब्ध गराउन सकिन्छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले भन्नुभयो, जग्गा अभावका कारण मुटु अस्पताल फिर्ता गयो भन्ने हामी सुन्न चाहदैनौं। लुम्बिनी प्रदेशको राजधानी तोकिएको क्षेत्र भएकाले पनि राप्तीमा सुविधा सम्पन्न मुटु अस्पताल बनाउन सकिन्छ। यसमा सहकार्य गर्न तयार छौं। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालसँग सहकार्य गरेर देउखुरीमा मुटु अस्पतालको योजना बनेको हो।
स्थानीय प्रदेश संघ सरकार लगायत दात्री निकायको सहयोगमा मुटु अस्पताल बनाउन खोजिएको छ। मृगौलाको डायलाइसिस र मुटु अस्पतालसँगै स्थापना गर्न चाहेका थियौं, गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलमले भन्नुभयो। अझै पनि जग्गा प्राप्ति भएमा मुटु अस्पताल बनाउन सकिन्छ, यो यहाँको आवश्यकताको कुरा हो। रोटरी क्लब अफ लम्हैका अध्यक्ष मोहन कुमार पाण्डेको अध्यक्षता तथा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थारूले स्वास्थ्य उपचारमा गरिब विपन्न नागरिकहरूको पहुँच अभिवृद्धिका लागि प्रदेश सरकारले स्वास्थ्यमा लगानी बढाएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभा सदस्य रेवती रमन शर्माले समस्याको गाँठोहरू फुकाउन सकिने, त्यसका लागि निरन्तर छलफलको आवश्यकता पर्ने बताउनु भएको छ। जस्तो सुकै समस्याको पनि समाधान गर्ने विकल्पहरू हुन्छन्, हामी तमाम विकल्पहरूमा छलफल गरेर समस्याको गाँठो फुकाउन सक्छौं। उहाँले भन्नुभयो, लमहीमा पर्ने सामाजिक समस्याहरूको समाधान निकाल्न अघि बढौं। कार्यक्रममा लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगी, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेल, गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलम, रोटरी क्लबका असिस्टेन्ट गभर्नर महेश विष्ट, लमही नगरपालिकाका पूर्व नगर प्रमुख कुलबहादुर केसी, रोटरी क्लब तुलसीपुर सिटीका अध्यक्ष यज्ञबहादुर केसी, रोटरी क्लब अफ लम्हैका संस्थापक अध्यक्ष रविलाल आचार्य, तेजस्वी मातृभूमि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जोगमान खड्का लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो। सन् 2021-2022 का अध्यक्ष वसन्त कुमार भण्डारीले सन् 2022-2023 का अध्यक्ष मोहन कुमार पाण्डेलाई पद हस्तान्तरण गर्नुभएको हो। पाण्डेले आफ्नो कार्य समिति समेत विस्तार गर्नुभएको छ। रोटरी क्लब अफ लमहीका निवर्तमान कोषाध्यक्ष केशव घिमिरेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव फणाधर ढकालले गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघ राप्तीले विभिन्न 27 बुँदे माग राखी राप्ती गाउँपालिकालाई ज्ञापन पत्र बुझाएको छ। महासंघका अध्यक्ष विष्णु प्रसाद आचार्यको नेतृत्वमा गएको टोलीले गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट र उपाध्यक्ष कमलापति चौधरीलाई सो ज्ञापन पत्र बुझाएको हो। महासंघले खेतीको समयमा मल र बिउको समयमा व्यवस्थापन गर्न माग गरेको छ। त्यसैगरी गाउँपालिका भित्र रहेका शहरी क्षेत्रबाट उत्पन्न हुने फोहोरबाट कम्पोस्ट तथा जैविक मल उत्पादन गरी जैविक मल प्रयोगलाई प्रोत्साहन गर्न, रासायनिक मल तथा बिउमा थप अनुदान वृद्धि गर्न, खाद्यान्न तथा तरकारीको उन्नत तथा वर्णशंकर बिउ बिजन यही उत्पादन गरी विदेशबाट आयातित बिउ बिजनलाई निरुत्साहित गर्न माग गरेको छ। त्यस्तै महासंघले भू उपयोगको नीति लागू गरी कृषि क्षेत्रको जग्गामा भइरहेको प्लटिङ गर्ने कार्य बन्द गर्न, तरकारी बिउ बिजन, खाद्यान्न, फलफुल, दूध, माछा, मासु, अण्डा उत्पादन वृद्धि र आधुनिकीकरणका लागि कृषकको क्षमता विकास गर्न तालिमको व्यवस्था गर्न, कृषकलाई सहुलियत कर्जा सहज र सरल ढंगबाट सम्बन्धित वडाहरूमा रहेको बचत तथा ऋण सहकारी संस्थाबाट पाउने व्यवस्था गर्न माग गरेको छ। त्यस्तै कृषकले उत्पादन गरेको कृषि उपज हरेक वडामा राज्य तहबाट राज्यले तोकेको मूल्यमा राज्यले तोकेको संस्थाबाट बिक्री गर्न पाउने व्यवस्था गर्न, कृषि उपजको बजारीकरणको जिम्मा राज्यले वहन गर्नुपर्ने व्यवस्था लागू गर्न, कृषकलाई उत्पादन योगदानको आधारमा उत्पादन योगदानमा आधारित अनुदानको व्यवस्था गर्न माग गरेको छ। त्यस्तै कृषि उपजको खरिद तथा बिक्रीको समर्थन मूल्य तोक्ने व्यवस्था गर्न, सरकारी स्तरबाट चिस्यान केन्द्र, कोल्ड स्टोर र गोदामघरको निर्माण गर्न, पशु कृत्रिम गर्भाधारण र सबै प्रकारको कृषि तथा कृषक बीमा निशुल्क गर्न, कृषि सिँचाइमा प्रयोग हुने विद्युत महसुल छुट गर्न, कृषि मजदुरको न्यूनतम ज्याला दर निर्धारण गर्न, बहुराष्ट्रिय कम्पनी विदेशी उत्पादनको आयात बन्द गरी कृषिमा आत्मनिर्भर र निर्यातमुखी कृषि योजना थालनी गर्न, गरिब र भूमिहीन किसानको पूर्णवासको व्यवस्था गर्न माग गरेको छ। यस्तै महासंघले किसानहरूलाई विशेष भत्ताको व्यवस्था गर्न, दलित, जनजाति, अल्पसंख्यक समूह र महिला किसानहरूको अधिकार सुनिश्चित गर्न, मालपोत भूमि कर घटाउन, किसानहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन माग गरेको छ भने महँगी र कालाबजारी नियन्त्रणका लागि तत्काल कदम चाल्न, राप्ती गाउँपालिकाको सबै क्षेत्रका कृषि योग्य जमिनमा व्यवस्थित र सर्वसुलभ सिँचाइको व्यवस्था गर्न, कृषि क्षेत्रमा यान्त्रिकीकरणको व्यवस्था गर्न, गाउँपालिका भित्रका पहाडी क्षेत्रमा हावापानी अनुकूलनको फलफूल तथा नगदे बाली पकेट क्षेत्र सञ्चालनको व्यवस्था गर्न, कृषि क्षेत्रलाई प्रभाव पार्ने गरी प्राकृतिक स्रोत साधन र नदीजन्य पदार्थको जथाभावी उत्खनन तथा निकासी नगर्न र किसानहरूलाई ढुक्कसँग बस्नको लागि घरबासको व्यवस्था गर्न तथा ऋण एवं
आर्थिक प्रयोजनका लागि घर नक्सा अभिलेखीकरण निशुल्क गर्न माग समेत गरेको छ। सर्वसाधारणलाई ब्ल्याकमेलिङ गरेर ठगी गरेको आरोपमा रूपन्देही प्रहरीले 215 जना युवा युवतीलाई पक्राउ गरेको छ। यस्तो कारोबार हुने तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को एक कल सेन्टरमा प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। तिलोत्तमाको जानकी नगर स्थित 4 तले घरमा 3 वटा फ्ल्याट भाडामा लिई सञ्चालनमा रहेको ब्लू स्काई बिजनेस सोल्युसन प्रणालीमा बुटवल प्रहरीले छापा मारेको हो। प्रहरीले 215 भन्दा बढी युवा युवती नियन्त्रणमा लिएको दावी गरेको छ। कल सेन्टरमा 300 जति कम्प्युटर राखी त्यसकै माध्यमबाट सर्वसाधारणलाई मेसेज पठाई ट्र्यापमा पारेको प्रहरी अनुसन्धानमा भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भारतीय र चिनिया नागरिकको समेत लगानीमा खोलिएको उक्त कार्यालयबाट सर्वसाधारणको मोबाइलमा व्हाट्सएप र फेसबुकमा अश्लील मेसेज पठाउने तथा चिट्ठा पर्यो भन्दै ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानका क्रममा पाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनु भएको छ। कार्यालय सञ्चालक भारतीय नागरिकको घर तथा कोठा पनि खानतलासी हुँदैछ। अहिले मुचुल्का गर्ने काम भइरहेको र थप छानबिनका आधारमा कारबाही अगाडि बढाउने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। नागरिक समाज दाङले नागरिकको स्वास्थ्य उपचार सेवालाई प्राथमिकता दिन सरकारवालाहरूलाई आग्रह गरेको छ। समाजका संयोजक केवी मसालको अध्यक्षतामा शनिबार घोराहीमा बसेको बैठकले सरकारलाई नागरिक स्वास्थ्य उपचारको विषयमा गम्भीर हुन आग्रह गरेको हो। खासगरी साबिक राप्ती क्षेत्रका नागरिकको स्वास्थ्य सेवा प्रभावकारी हुन नसकेको भन्दै उपचारका लागि चाहिने भौतिक पूर्वाधार र औषधि उपचार तथा उपकरणका विषयलाई पनि उत्तिकै प्राथमिकतामा राख्न सरकारलाई आग्रह गरेको हो। बैठकले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङको भौतिक विकास तथा पूर्वाधार निर्माण लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्न बजेट समावेश गरी बजेट बाँडफाँड तथा खर्च गर्ने अख्तियारी पत्र पठाइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अनुरोध समेत गरेको छ। यसैगरी स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका नागरिकहरूको औषधि उपचार गर्दा स्वीकृत चिकित्सकले परामर्श गरे अनुसारका सम्पूर्ण औषधि तथा ल्याब लगायतका सबै खाले परीक्षण गर्ने व्यवस्था हुन नसकेको हुँदा बीमक सदस्यलाई उक्त सबै सेवा सुविधा उपलब्ध गराइदिन नेपाल सरकारलाई अनुरोध गरेको छ। बैठकले एसपीपी सम्झौताप्रति गम्भीर ध्यानकर्षण भएको उल्लेख गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयनमा गम्भीर बन्न अपील गरेको छ। यसैगरी बैठकले नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा तालाबन्दी लगायतका समस्या समाधानका लागि सरकारवालाहरूको ध्यानकर्षण गराएको छ। बैठकमा नागरिक समाजका निवर्तमान संयोजक चन्द्रराज पन्त, पूर्व संयोजक टीकाराम रेग्मी, कोषाध्यक्ष हरिलाल विश्वकर्मा, कार्यसमिति सदस्य रामदयाल गुप्ता, नवराज श्रेष्ठ, चक्रबहादुर विक, हरिप्रसाद पाण्डे तथा सदस्यहरू माधव प्रसाद शर्मा, पद्य प्रसाद शर्मा, वसन्तराज भट्ट, केशव कुमार शर्मा, शरद गौतम लगायतको उपस्थिति थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। अखिल नेपाल किसान महासंघद्वारा 27 बुधे माग राखी राप्ती गाउँपालिकालाई ज्ञापन पत्र। रोटरी क्लब अफ लमहीको पद हस्तान्तरण कार्यक्रम सम्पन्न। देउखुरीमा मुटु अस्पताल निर्माणका लागि पहल थालिने। अर्घाखाँची घर भएर दाङस्थित मामा घर आएकी 3.5 वर्षीय बालिका बलात्कृत। दाङमा चालकहरूका लागि ट्राफिक सचेतना प्रशिक्षण कार्यक्रम सम्पन्न। र दाङमा जुवाको खालबाट 85,000 नगद सहित 8 जुवाडे पक्राउ। नेपालमा पछिल्लो 24 घण्टामा थप 347 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2 जनाको मृत्यु। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।